दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी भूराजनीति र अन्तर्राष्ट्रिय सन्दर्भका विषयमा कुराकानी गर्छौं। अस्ति मात्रै सेप्टेम्बर 9 र 10 मा भारतको राजधानी नयाँ दिल्लीमा 18औं संस्करणको G20 शिखर सम्मेलन सम्पन्न भएको छ। विश्वका सबैभन्दा ठूला कुल ग्राहस्थ उत्पादन भएका 19वटा राष्ट्रसहित युरोपियन युनियन मिलेर 20वटा राष्ट्रहरूको यो सम्मेलन जो भारतले असाध्यै महत्त्वका साथ यसलाई आयोजना गरेको थियो र सम्भवतः यो असंलग्न राष्ट्रहरूको 60-70 को दशकमा आयोजना गरेको आयाम पश्चातको सबैभन्दा ठूलो आयामको अन्तर्राष्ट्रिय रूपमा उल्लेख गरेको यो आयोजना थियो र त्यो आयोजना गर्दाखेरिको उसका भावभङ्गीदेखि लिएर थुप्रै दृष्टिकोणले पनि यो चाहिँ हाम्रो छिमेकमा भएको मात्रै होइन, यो सम्मेलन चाहिँ हामीले पनि धेरै अर्थमा यसलाई चर्चा गर्नुपर्दछ। G20 शिखर सम्मेलनको गर्भाधारण चाहिँ सन् 1999 मा भएको थियो। त्यतिबेला वित्तीय रूपमा सङ्कट भएको समयमा चाहिँ त्यतिबेलाका विश्वभरिका अधिकांश देशका गभर्नर र अर्थमन्त्री संलग्न भएको एउटा फोरमले चाहिँ एउटा आर्थिक रूपमा सङ्कट पर्दाखेरि विश्वव्यापी रूपमा जुझ्ने एउटा आयाम चाहिन्छ भनेर भनियो। त्यसको 8 वर्ष पछाडि सन् 2007 मा विश्वका राष्ट्र प्रमुख, सरकार प्रमुख सम्मिलित अर्को एउटा अनौपचारिक कार्यक्रम भएको थियो र त्यसको 1 वर्ष पछाडि सन् 2008 देखि अमेरिकाको राजधानी वाशिङटन डीसीबाट पहिलो G20 को शिखर सम्मेलन भयो। G20 मा आउने देशहरू पनि क्रमशः आइ नै रहन्छन्, जाने देश गइरहन्छन्, किनभने विश्वका सबैभन्दा ठूला अर्थतन्त्र भएका देश मात्रै अटाउँछन्। यो चाहिँ विवरणात्मक र विश्लेषणात्मक यो G20 कुन आयामको कुन घनत्वको हो भन्ने भएका कारणले गर्दाखेरि म थोरै यसको परिचयात्मक सन्दर्भलाई पनि अगाडि जोड्छु, त्यसपछि हामी संवाद गर्छौं। G20 भनेको चाहिँ यस्तो यी 20वटा देशहरूको चाहिँ समूह हो जसमा चाहिँ विश्वको अर्थतन्त्रको 85% कुल ग्राहस्थ उत्पादन छ। त्यसैगरी विश्व व्यापारको 75% हिस्सा चाहिँ यी देशहरूले ओगट्छन्। त्यस्तै विश्वको जनसङ्ख्याको 2/3 जनसङ्ख्या चाहिँ यी देशहरूले ओगट्दछन् र त्यसका कारणले पनि यसको महत्त्व छ। अब G20 मै कुन देश पर्छन् भन्दा अङ्कगणितकै रूपमा यसको अक्षरका रूपमा क्रमशः भन्ने हो भने अर्जेन्टिना, अस्ट्रेलिया, ब्राजिल, क्यानाडा, चीन, फ्रान्स, जर्मनी, भारत, इन्डोनेसिया, इटाली, जापान, त्यसैगरी दक्षिण कोरिया, मेक्सिको, रुस, साउदी अरेबिया, दक्षिण अफ्रिका, टर्की, बेलायत, अमेरिका र युरोपियन युनियन छन्। मैले फेरि पनि भने जब देशको अर्थतन्त्र माथि आउँछ तब यो G20 मा पर्छन्, जब त्यो भन्दा पछाडि 21-22 मा पर्छन् तब बाहिरिन्छन्। यसै विषयमा हामी लसमसमा चर्चा गर्दैछौँ। हामीसँग हुनुहुन्छ पूर्व परराष्ट्र मन्त्री, परराष्ट्रविद रमेशनाथ पाण्डे। स्वागत छ यहाँलाई। यो नेपाललाई आमन्त्रितका रूपमा समेत सहभागी नगराइएको तर हाम्रै छिमेकमा भएको विश्वको यति ठूलो सम्मेलन भएका कारणले हामीले यसलाई अलि सघन र बहुआयामिक कोणबाट चर्चा गर्नुपर्छ भनेर प्रारम्भिक रूपमा यो G20 को 18औं शिखर सम्मेलनलाई यहाँले कसरी टिप्पणी गर्नुहुन्छ? G20 को जुन सम्मेलन दिल्लीमा भयो त्यसलाई हामीले कसरी अर्थाउनु उचित हुन्छ भने भारतले यो ग्लोबल वर्ल्डको ग्लोबल इकोनोमीको मा एउटा ठुलो भूमिका खेल्न खोजेको छ। ग्लोबल साउथको लिडरसिप लिन खोजेको छ। त्यो सन्दर्भमा उनले विश्व रङ्गमञ्चमा आफ्नो हैसियत दाबी गर्न खोजेको र ग्लोबल साउथको नेतृत्व लिन खोजेको त्यो उसको सन्दर्भमा G20 को सम्मेलनलाई हेर्नुपर्छ एउटा दृष्टिबाट। भने अर्को दृष्टिबाट के हेर्नुपर्छ भने प्रधानमन्त्री नरेन्द्र मोदीको दोस्रो कार्यकाल पुरा हुनै लागेको छ र उहाँ तेस्रो कार्यकालको लागि यसलाई अधिकतम रूपमा आन्तरिक राजनीतिको खपतमा बजाउन चाहनुहुन्छ। त्यसैले G20 को सम्मेलन शिखर सम्मेलन त दिल्लीमा भयो तर त्यसको तयारी मन्त्री स्तरीय सम्मेलनहरू 60वटा जिल्लाहरूमा भए, भारतका सबै प्रान्तहरूमा भए, त्यसका 60वटा ठाउँहरूमा भए। त्यसको अर्थ के हो भनेदेखि यसलाई प्रारम्भदेखि नै गत वर्षदेखि नै उहाँ अध्यक्ष भएदेखि नै यसलाई आन्तरिक राजनीतिमा को खपतमा प्रयोग गर्न खोजिएको छ।
अब आन्तरिक रूपमा त्यसलाई बुझिसकेपछि अनि हामीले नेपाल र दक्षिण एसियाको सन्दर्भमा बुझ्नु उचित हुन्छ। जस्तो अब त्यो आन्तरिक कुराकै गर्ने हो भने एकैपटक धेरैवटा त्यसका आयाम जोड्न सकियो। एउटा चाहिँ यो पछिल्लो 15 दिनमा हुन त अब त्यो संविधानमै के अरे उल्लेखित भएको हो कि यसको अन्तर्राष्ट्रिय नाम इन्डिया र तपाईको देशभित्रको नाम चाहिँ भारत हुने भनेर, तर उनीहरूले यो पछिल्लो 10-15 दिनमा यसरी ब्रान्डिङ गरे कि अब इन्डियाको साटो औपचारिक रूपमा भारत भनेर र विश्वका अरू देशहरूलाई आमन्त्रण गर्दा समेत प्रेसिडेन्ट अफ भारत भनेर आमन्त्रण गरे। यसको सांस्कृतिक पुनर्जागरणका रूपमा पनि व्याख्या गरियो, एउटा आयो। दोस्रो, उनीहरूले त्यो सत्कार गर्दाखेरि खानेकुरादेखि लिएर उनीहरूले त्यो रिट्रिटका लागि लगेका ठाउँदेखि लिएर अरू थुप्रै कुराहरूमा चाहिँ त्यो एक प्रकारले हाम्रो वैभव चाहिँ पुनर्जागृत भएको छ। यसको पूर्व सन्ध्यामा ठ्याक्कै चन्द्रमामा आफ्नो यान पठाएको कुरादेखि लिएर भर्खरै केही महिना अगाडि के अरे बेलायतलाई पनि उछिनेर विश्वको 5औं अर्थतन्त्रको सोपानमा उक्लिरहेको, यी क्रमशः यी आयामहरूलाई हेर्दाखेरि र दिल्लीमा त्यो सिँगारिएको दुलै जस्तो देखिएको त्यो झलकले के सङ्केत गर्छ? यसलाई चाहिँ पहिले यो इन्डिया र भारतको विषयमा प्रवेश गरौँ। भारतको संविधान जुन बेला बनिराखेको थियो, संविधान सभामा एउटा प्रस्ताव प्रस्तुत भयो जसमा भनियो भारत द्याट इज इन्डिया, भारत द्याट इज इन्डिया भन्ने प्रस्ताव पेश भयो र संविधान सभाका अध्यक्ष जो पछि भारतका एकमात्र 2 पटक राष्ट्रपति हुने व्यक्ति बन्नुभयो, डाक्टर राजेन्द्र प्रसादले संशोधन पेश गर्नुभयो चेयरबाट र त्यो पास भयो र संविधानमा लेखियो इन्डिया द्याट इज भारत भनेर। अब जुन बेलामा भारत भन्ने देश विश्वलाई परिचित थिएन अथवा यो एसोसिएसनमा थियो, त्यो बेलामा पोर्चुगलको भ्याक्सो डिगामा चाहिँ उनी विश्वका नयाँ देशहरू खोज्दै त्यसलाई कोलोनी बनाउने सुरुमा पोर्चुगिजहरू हिँडेका थिए। त्यही बेलामा उनले एउटा नयाँ समुद्रिक बाटो पत्ता लगाए इन्डिया जाने, जसलाई उनले इन्डिया भन्ने नाउँ राखे। त्यहाँबाट ग्रिकहरूले पनि इन्डिया भन्ने नाउँ दिए र भारतमा विभिन्न साम्राज्यवादी शक्तिहरूले शासन गरे। पोर्चुगिजले पछिसम्म 1960 सम्म पनि शासन गरिरहेका थियो गोवामा। गोवाको त के अरे बोलचालको भाषा त अङ्ग्रेजी पोर्चुगिज त बोल्छन्। फ्रेन्चले कोलोनी बनायो, ब्रिटिसले कोलोनी बनायो, मुस्लिमहरूले कोलोनी बनायो भन्दाखेरिमा त्यो उनी सबै गर्दाखेरिमा त्यो इन्डिया भन्ने हुन आयो। तर प्राचीन भारतको नाम चाहिँ भारत, आर्यावर्त, जम्बूद्वीपे इत्यादि नाउँहरू उसको हाम्रो धार्मिक पुराणहरूमा पनि सबैमा लेखिएका नाउँहरू ती नाउँहरू हुन्। र अहिले आएर भारत भन्ने शब्दलाई उनले प्रयोग गर्न खोजे। प्राधान्यता प्रयोग त छँदै थियो एक प्रकारको। त्यसैलाई नै अगाडि सारिसके। इन्टरनेसनल कन्फरेन्सहरूमा इन्डोनेसियामा अस्ति भएको कन्फरेन्समा प्रधानमन्त्रीको अगाडि राखेको नेम प्लेटमा भारत राखिया छ। अब G20मा वाणिज्यको निम्तिमा भारत राखिया छ। त्यो भारत भन्ने इस्टाब्लिस गर्न खोजे। अब यसलाई हामीले कसरी बुझ्नुपर्छ मैले हेर्दाखेरिमा भने यो भारतमा मात्रै होइन, तपाईँको सिलोनले आफ्नो नाउँ श्रीलङ्का राख्यो, बर्माले आफ्नो नाउँ म्यानमार राख्यो, पछिल्लो वर्ष मात्रै टर्कीले आफ्नो नाउँ टर्कियस भन्ने बनायो। त्यो आफ्नो आइडेन्टिटी खोज्ने कुरा भएको छ। यो सारा कुराको सारांश के हो भने व्यक्तिले जस्तै समाजले पनि जातिले पनि राष्ट्रले पनि आफ्नो आइडेन्टिटी पहिचानमा को मोह बढेर गएको छ, पहिचान स्थापित गर्न खोजेको छ। हरेक क्षेत्रमा उसको आफ्नो पहिचानलाई स्थापित गरेर म अरूभन्दा पृथक छु भन्ने कुरा साबित गर्न खोजेको छ। त्यही कन्टेस्टमा यी अरू देशहरूले पनि नाउँ फेरे, भारतले पनि आफ्नो नाउँलाई भारत भनेर त्यसलाई अगाडि सार्दै लिएर गयो। त्यसका आफ्ना पक्ष छन्। मैले चाहिँ त्यसलाई पछिल्लो 10, 15, 20 वर्षदेखि नै विश्लेषणका क्रममा चाहिँ
भारत र इन्डिया भन्ने दुईटा आयामलाई बोक्ने चाहिँ त्यहाँ दुईटा किसिमका के अरे स्कुल अफ थट छन् भनेर भन्ने गर्दथे क्या। त्यो सायद अब यो घोषणाले सन्तुष्टि भयो। इन्डिया भन्ने कुरालाई चाहिँ कङ्ग्रेस आई, त्यहाँको ब्युरोक्रेसी, त्यहाँको इन्टेलिजेन्स र अरू आयामको त्यो विरासतका रूपमा बोक्थ्यो भने भारतलाई चाहिँ बिजेपीले अथवा आरएसएसले बोक्थ्यो भनेर भनिन्थ्यो। अब त्यो आरएसएस नै अथवा बिजेपी नै त्यहाँको सरकार मात्रै होइन, संस्थापन लगातार 10 वर्षदेखि भएका कारणले अब त्यहाँको संस्थापनको भाष्य नै भारत भन्न पुग्यो। होइन, एउटा चाहिँ हामीले एउटा कुरा के हाम्रो कन्टेक्स्टमा नि हामीले के याद गर्नु जरुरी हुन्छ भने भारत स्वतन्त्र भएको दिनदेखि अस्तिसम्म जुन नेहरूको परिवारले शासन गरिरहेका थियो, नेहरू भने चाहिँ उनीहरू पाश्चात्य सभ्यताबाट हुर्किएका थिए। उहाँको डिस्कभरी अफ इन्डिया हेर्दाखेरिमा भारतको वैभव, भारतको संस्कृति, भारतको परम्परा, भारतको मौलिकतामा जवाहरलालजीलाई पुरै ज्ञान थियो। त्यो भन्ने कुराकोमा शङ्का गर्ने ठाउँ छैन। उहाँ विद्वान हुनुहुन्थ्यो, तर उहाँका सरकारले गरेका सम्पूर्ण कामहरू त्यतापट्टि लक्षित थिए, किनभने त्यो ब्रड माउन्टेन माइन्डबाट उहाँ अगाडि बढ्नु भएको थियो। अहिले आएर त्यो चटक्कै परिवर्तन भएर अब नाम परिवर्तन गर्ने, प्रदेशको नाउँ परिवर्तन गर्ने, मोनुमेन्टहरूको नाउँ परिवर्तन गर्ने, त्यहाँका चाहिँ अरू ठाउँको नाउँ परिवर्तन गर्ने जुन लहर नरेन्द्र मोदीको बेलामा आएछ, त्यसको आर्थिक पक्षमा प्रश्नवाचक चिन्ह छ। उदाहरणको लागि उहाँले इलाहाबादको नाउँ फेरेर प्रयागराज गर्नुभयो। त्यो प्रयागराज नाउँ स्थापित गर्नको निम्तिमा त्यो परिवर्तनले 30 करोड भारूभन्दा बढी खर्च भयो। त्यो उपयोग थियो थिएन, त्यो बहसका आफ्ना कुरा हुन्। तर जब तपाईँ पहिचानको कुरा गर्नुहुन्छ त्यसमा आउँदैन। अर्को अहिले G20 को तपाईँले कुरा गर्नु, G20 को कुरा गर्दा नि यहाँ हेक्का राख्नुपर्ने कुरा के हो भने क्रिस्चियन मुलुक बेलायतका निर्वाचित प्रधानमन्त्री भारत आउनुभयो र उहाँको श्रीमतीले एयरपोर्टमा ओर्लिने बित्तिकै आइ एम प्राउड टु बी हिन्दू भनेर उहाँले सार्वजनिक रूपमा बोलिदिनु भयो। त्यति मात्र होइन, G20 को दोस्रो दिनको बैठक छोडेर उहाँ अक्षरधाममा पूजा गर्न जानुभयो। त्यति मात्रै पनि होइन, बेलायतमा प्रधानमन्त्री हुने बित्तिकै उहाँले रुद्री लगाउनु भयो बेलायतमा हिन्दू मन्दिरमा गएर। त्यो के भने भन्दाखेरिमा आफ्नो आइडेन्टिटी देखाउन खोजेको हो ब्रिटिस प्राइम मिनिस्टरले, व्यक्तिको आफ्नो आइडेन्टिटी देखाउन खोजेको हो। यहाँ भारतको आइडेन्टिटी नरेन्द्र मोदीले खोज्नु खोजेको हो। आइडेन्टिटीको खोजी संसारभरि नै भइरहेको छ। हाम्रो दुर्भाग्य के हो भने हामी हाम्रो पहिचान छोडेर हामी विभिन्न आधुनिकीकरणको लहरमा, पाश्चात्य सभ्यताहरूको मोहमा हामी आफ्नो आइडेन्टिटी छोडेर अरू आइडेन्टिटीहरू लिन खोजिरहेका छौँ। हाम्रो कमजोरी त्यसले भएको छ। त्यो आइडेन्टिटी को महत्त्व के हो भन्ने कुरा यी घटनाहरूले हामीलाई दोहोऱ्याएर सम्झाएका छन्। बेलायतका प्रधानमन्त्रीले नाङ्गो खुट्टा मन्दिरमा गएर सुरक्षाहरू गार्डहरू नलिएर आफैले पानीमा रुचेर छाता ओढेर गएर अक्षरधाममा पूजा गरेर म हिन्दू हुँ भनेर भन्नुको अर्थ के हो भन्दा हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि आफ्नो पहिचान चिन्नुपर्छ। जुन राष्ट्रको आफ्नो पहिचान जोगिँदैन त्यो राष्ट्रले आफ्नो हैसियत, आफ्नो अस्तित्व जोगाउनलाई गाह्रो हुन्छ। किनभने देश भनेको भूगोल र जनसङ्ख्या मात्रै होइन, त्यो कोरा रूपमा त्यसले चाहिँ त्यो प्रशासनिक र राजनैतिक आत्मा बिनाको त्यो जीवन जस्तो मात्रै देखिन्छ। अब यो जति लम्ब्याए पनि लम्बिन्छ। यद्यपि विश्वव्यापी रूपमै भारतले चाहिँ यो शिखर सम्मेलन सुरु हुनु 1-1.5 वर्ष अगाडिदेखि त्यहाँका विमानस्थलदेखि लिएर त्यो सम्मेलन आयोजना भएको परिसरमै पनि देवनागरी लिपिमै वसुदैव कुटुम्बकम भनेर लेखेर गरे पछाडि त्यसले धेरै कुरा सङ्केत गर्छ। तर सोच्नुपर्ने कुरा के हो भनेदेखि प्रधानमन्त्री नरेन्द्र मोदीको जुन बाटोबाट उहाँले यात्रा प्रारम्भ गर्नुभएको छ, उहाँ त्यसैमा हिँडिरहनु भएको छ। कहीँ त्यसमा विचलित भएको म अनुभव गर्दिनँ। तर भारत इन्डियाको सट्टा भारतमा भन्नुमा जोड उहाँले दिइरहनु भएको छ। त्यो सम्बन्ध पाच्छै होला, त्यो बुझ्न सकिन्छ। तर भारत हिन्दुस्तान भयो भने, भारतवर्ष भयो भने त्यसका विभिन्न विवादहरू प्रारम्भ हुन्छन्। किनभने हिन्दुस्तानको सिमाना दक्षिण पूर्वी एसिया जान्छ, इन्डोनेसिया पुग्छ,
भारतवर्षको सिमाना धेरै फराकिलो हुन्छ, जसले अहिलेको विश्वको रियलिटीलाई, यथार्थतालाई जुन किसिमबाट पहिचानको अघि हामी कुरा गऱ्यौँ, त्यसै गरेर भौगोलिक अखण्डतामा जुन उत्तेजनात्मक इमोसनल एट्याचमेन्ट छ हरेक जातिको, हरेक राष्ट्रको, त्यसमा यसले आघात पुर्याउँछ, जसले शान्तिलाई धक्का दिन्छ। त्यस निम्ति त्यसमा संयम राखिन्छ, रियलिस्टिक होइन्छ र आफ्नो आइडेन्टिटी खोजीलाई एउटा सीमामा गएर त्यसमा गएर सन्तुष्ट होइन्छ भन्ने आशा गर्नुपर्छ। अब यसको अर्को आयाम नेपालसँग हामीले निकै चर्चा गरिरहेको पाटो चाहिँ अब आयोजकका रूपमा अथवा यसका चाहिँ स्थायी राष्ट्रका रूपमा सबभन्दा ठुला अर्थतन्त्र त हुने नै भयो। अब भारतले आयोजकका रूपमा चाहिँ बङ्गलादेशलाई निमन्त्रणा गर्यो, इजिप्टलाई गर्यो, मौरिससलाई गर्यो, नेदरल्यान्डलाई गर्यो, नाइजेरियालाई, ओमानलाई, सिङ्गापुरलाई, स्पेनलाई, युएईलाई, अरू थुप्रै देशको त आफ्नो आफ्नो कारण होला, तर यो बङ्गलादेश र मौरिसस पर्ने तर नेपाल नपर्ने। यसलाई हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने भारतले अहिले भारत जुन किसिमबाट विश्व समुदायमा आफ्नो हैसियत स्थापित गर्न खोजिरहेछ, निर्माणाधीन बहुध्रुवीय विश्वमा एउटा ध्रुवको रूपमा स्थापित हुन खोजिरहेको छ, त्यो भारतको जुन राष्ट्रिय लक्ष्य छ त्यो लक्ष्य अनुसार ऊ अगाडि परिचालित भइरहेछ। त्यस सन्दर्भमा सबभन्दा महत्त्वपूर्ण कुरा भारतलाई के हुन्छ भने भारतको छरछिमेकीहरूमा भारतको सम्बन्ध राम्रो हुनु पर्यो, त्यो छरछिमेकीहरूमा भारतको सम्बन्धमा स्थायित्व हुनु पर्यो, छरछिमेकीबाट उसको चिन्ता नहुने अवस्था सिर्जना गर्न सक्नु पर्यो, ताकि उसको सम्पूर्ण ध्यान, सम्पूर्ण रिसोर्सेस, सम्पूर्ण कूटनैतिक क्षमता सेन्ट्रलाइज हुन सकोस् आफ्नो मूल लक्ष्य हासिल गर्नको लागि। त्यस सन्दर्भमा दक्षिण एसियामा उसले बङ्गलादेशलाई, जुन त्यो बङ्गलादेशलाई जसलाई विश्वका निकै कान्छा देशहरूमा पर्छ, त्यो जसलाई पछिल्लो दुईवटा अब बङ्गलादेशको प्रधानमन्त्री शेख हसिना वाजिद दक्षिण एसियाको सबभन्दा पुरानो प्रधानमन्त्री हुनुहुन्छ, जो तेस्रो कार्यकाल पुरा गरेर चौथो कार्यकालको लागि अब अहिले चुनावमा जान लाग्नु भएको छ अर्को वर्ष। त्यो पछिल्लो तीनवटा कार्यकालमध्ये दुईवटा पछिल्लो कार्यकालहरू उहाँको विवादास्पद रहे, जसलाई पश्चिमी विश्वले स्वीकार गरेन। पछिल्लो वर्ष विश्व ब्याङ्कको बैठकमा भाग लिन वासिङटन जाँदा प्रधानमन्त्री शेख हसिना वाजिदलाई अमेरिकाको कुनै पनि अधिकारीले भेटेन। त्यति मात्रै होइन, अमेरिकाले आयोजना गरेको दुईवटा डेमोक्रेसी समिटमा दक्षिण एसियाबाट पाकिस्तानलाई निमन्त्रणा गरियो तर बङ्गलादेशलाई निमन्त्रणा गरिएन। त्यसो भए तापनि भारतले त्यो बङ्गलादेशकोलाई G20मा आमन्त्रित गरेर एउटा कुरा देखाउन खोज्यो, त्यो के हो भने म जो महाशक्ति भन्ने धुनमा लागिरहेका छु, मेरो समर्थन पायो भने तिमीलाई पर्याप्त हुन्छ भनेर आड दिन खोज्यो बङ्गलादेशलाई। र दक्षिण एसियालाई उसले एउटा सन्देश दियो, उसका दक्षिण एसियाका अरू छिमेकीहरूलाई कि मसितको सम्बन्ध राम्रो भयो भने कसरी मैले साथ दिन्छु, कसरी साथ दिन्छु भन्ने कुरा देखाउनु खोज्यो। र अहिले आजको स्थितिमा हामीले हेऱ्यौँ भने श्रीलङ्काको भारतसँगको सम्बन्ध सुध्रिएर गएको छ। मालदिप्समा भारत पक्षीय उम्मेदवारको चुनाव जित्ने सम्भावना बढेर गएको छ। भुटानसँगको प्रश्नै भएन, पाकिस्तानसँगको उहाँहरूको दुश्मनी झन्झन बढेर गएको छ भन्दा बाँकी जब चुनाव आयो झन् त्यो सघन हुन्छ, त्यो कृत्रिमै सही। र बाँकी सिनेमादेखि लिएर क्रिकेटसम्म बाँकी रह्यो नेपालसँगको सम्बन्धमा भारत र नेपालको बिचमा विश्वासको सञ्चिति निरन्तर घट्दै गएको छ र भारत र हाम्रो शाब्दिक रूपमा सम्बन्धलाई हिमालयको चुचुरोमा पुर्याउने भनिए पनि वास्तवमा हिमालयको फेदीमा पनि छैन र सम्बन्ध यति चिसिएर गएको छ कि हाम्रा प्रत्येक संवेदनशील समस्याहरू जहाँका तै छन्। भारतले डिमोनिटाइज गर्यो, भुटानको मा रहेको भारतीय करेन्सीलाई 2 महिनाभित्रमा उसले सबै साटिदियो। नेपालसित भएको भारतीय रुपियाँहरू राष्ट्र ब्याङ्कमा सडेर बसेको छ।
त्यसबाट हामीले सन्देश लिन खोजेनौँ, भारतसँगको सम्बन्धको अवस्था के छ बुझ्न खोजेनौँ। हामी शब्दमा लाग्यौँ र त्यहाँ भोज भतेरमा राम्रो भोज खुवाएपछि सम्बन्ध एकैछिन विकसित भएर सगरमाथाको उचाइमा पुग्यौँ भनेर बस्यौँ। यसबाट यो G20बाट छिटो हामीले यो सन्देश बुझ्नुपर्छ कि रियलिटी चाहिने के हो भने भारतसँगको हाम्रो सम्बन्ध विश्वासको सञ्चित असाध्यै घटेको छ र त्यो असाध्यै घटेर गएको अवस्थामा भारतसितको सम्बन्धलाई सुधार गर्नु अनिवार्य छ। हुन त अब अहिले ऊर्ध्वगमनमा विकास गरिरहेछ बङ्गलादेशले पनि। जनसङ्ख्या नेपालभन्दा 5-6 गुणा ठुलो छ हैन, भूगोल झन्डै उत्रै भए पनि त्यसैले त्यो छिमेकमै भए पनि नेपालभन्दा त्यस कारणले भारत प्राथमिकता पर्या होला नि विश्व रङ्गमा। होइन आखिर त यो कुरा त अहिले यो तर 2वटा चुनावभन्दा अगाडि 10 वर्ष अगाडि त त्यो अवस्था थिएन। बङ्गलादेशमा सरकार यति परिवर्तन भइरहन्थ्यो, त्यति बेला त उसको पहिलो प्राथमिकतामै भुटान पछाडि नेपाल परेको थियो नि। भ्रमणै त्यस्तै थियो। भ्रमणले मात्रै हुँदैन, यो भ्रमणमा गरिने कुराहरू देखाइने कुराहरू जनसम्पर्कका कुराहरू हुन्। यथार्थमा बसेर दुईटा सरकारका प्रतिनिधिहरू बसेर यो जटिल समस्याहरूको समाधान कति छिटो कति सौहार्द रूपमा टुङ्ग्याउन सकिन्छ भन्ने प्रश्न हो। यस सम्बन्धमा तपाईँको दर्शकहरूलाई मैले इतिहासको 2वटा पानामा सम्झाउन चाहन्छु। यो 2025 साल 26 सालतिर नेपाल र भारतको सम्बन्ध बडा विचित्रको अवस्थामा थियो। विचित्रको अवस्थामा यस निम्ति कि दुई देशको बिचमा व्यापार र पारवनको सन्धिको म्याद समाप्त भइसकेको थियो। यो दुईटा कन्ट्रीको बिचमा ट्रेड एन्ड ट्रान्जिटको ट्रिटीको ल्याप्स भएपछि के अवस्था आउँछ भन्ने कुरा हामीले अनुभव गरिसक्यौँ। त्यो बेला चेतना त हामीलाई पनि थियो यो राम्रो भइरहेको छैन भनेर। त्यो अवस्थामा राजा महेन्द्रबाट मलाई पहिलो कूटनीतिक मिसनमा दिल्ली पठाइएको थियो र त्यहाँ प्रधानमन्त्री इन्दिरा गान्धीसँग मेरो कुरा भयो। त्यो मेरो पहिलो डिप्लोमेटिक मिसन थियो। इन्दिरा गान्धीसँग कुरा भइसकेपछि उहाँले के भन्नु भने तिमी उसित म राजी देसाई जो उप प्रधानमन्त्री र अर्थमन्त्री हुनुहुन्थ्यो र यो नेपालसँगको इकोनोमिक रिलेसन्समा डिसाइसिभ फ्याक्टर अर्थमन्त्री हुन्छ, त्यो अर्थमन्त्री उसलाई भेट। त्यसलाई मैले भेटेँ, अर्थमन्त्रीसँग कुरा मिलेन, अलि अप्ठ्यारै कुराहरू भएपछि मैले फेरि प्रधानमन्त्रीलाई बताएँ र प्रधानमन्त्रीसँग साह्रै राम्रो कुरा भयो। यति छिटो कुराहरू भएर टुङ्गे कि उहाँले दिनेश सिंह जो कमर्स मिनिस्टर थिए उनलाई हराउनु भयो। दिनेश सिंहलाई हराएपछि त्यो एक सिटिङमा समस्या समाधान भएर हामीले डेट फिक्स गऱ्यौँ, एग्रिमेन्टको सही भयो। दोस्रो मलाई सम्झना हुन्छ यो जुन बेलामा यहाँ माओवादी यो सशस्त्र विद्रोह उत्सर्गमा पुगिराखेको थियो र नेपाली सेनासित सैनिक सामग्रीहरूको मौजदात घटेर गएको थियो र भारतले नेपाललाई सैनिक सामग्रीहरू नदिने भनेर विधिवत रूपमा नीति पारित गरेको अवस्था थियो र भारतको सरकार कम्युनिस्टहरूबाटको गणितमा समर्थनमा संसदीय गणितमा निर्भर गर्ने अवस्था थियो। बडा नाजुक अवस्था थियो र त्यो बेलामा म भारत गएको थिएँ र भारतका प्रधानमन्त्री मनमोहन सिंहसँग मेरो भेटहरू भएको थियो। त्यसमा यो माओवादीका बडा निकटका मित्र एसडी मुनिले एउटा नेपाल इन ट्रान्जिसन भन्ने किताब लेख्नु भएको छ। त्यो नेपाल इन ट्रान्जिसनमा एउटा लाइन छ, म कोट गर्छु। त्यहाँ उहाँले के भन्नुभएको थियो भने यो कम्युनिस्ट पार्टीहरू जसको समर्थनमा मनमोहन सिंहको सरकार अड्या छ, त्यो मनमोहन सिंहको सरकारमा अड्या छ र कम्युनिस्टहरू चाहिँ नेपालको सेनालाई कुनै पनि सहयोग दिनु हुँदैन, हतियार पनि दिनुहुन्न, तालिम पनि दिनुहुन्न, सरसामान पनि दिनुहुन्न भन्ने कुरामा जिद्दी गरेर बसिरहेको थियो। त्यो बेला नेपालको परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे आयो, के कुरा गर्यो सबै लिएर गयो। त्यसले के बताउँछ त भन्दाखेरिमा तपाईँको कुरा गर्ने अवस्था छ, हैसियत छ, पत्यार छ भने यस्ता समस्याहरू समाधान हुन्छ। त्यही मलाई अनुभव छ। एउटा चीनको राष्ट्रपति जिन्ताओसित म मेरो भिजिटमा कुरा गर्दा बडा सन्तोषको कुरा हो।
कि चीनका राष्ट्रपतिले आफ्नो प्रोटोकललाई छोडेर मलाई भेट्नुभयो ग्रेटर अफ द पिपलमा कुराहरू भए। अनि त्यो कुराको सिलसिलामा नेपालको एउटा साह्रै संवेदनशील आर्थिक समस्या थियो जुन चीनको प्रचलित ऐन अनुसार त्यसलाई निकासा दिन सकिन्न थियो। मैले यो कुरा गरेँ राष्ट्रपति हुजिन्तालाई, यो हो एक्सलेन्सी, दिस इज माई निड। उहाँले 2 मिनट जति आफ्ना सल्लाहकारहरूसित पछाडि फर्केर चिनिया भाषामा कुरा गर्नुभयो र मलाई तुरन्त जवाब दिनुभयो, भरे बेलुका तिमी एग्रिमेन्टमा सही गर्छौ भनेर। गर्न सकिन्छ। त्यसले मेरो अनुभवले के भन्छ भने भारत र चीनको बिचमा जुन किसिमबाट सम्बन्ध हाम्रो चिसिएर गएको छ, विश्वास हाम्रो घटेर गएको छ, त्यो कुरालाई हामीले तत्काल सम्बोधन गर्नुपर्छ। सम्बोधन गर्दा होस गर्नुपर्ने कुरा 2वटा छ। पहिलो, दुईटै देशहरूले उनको जेन्युन इन्ट्रेस्ट नेपालमा प्रोटेक्ट छैन, नेपाल सरकार त्यो प्रोटेक्ट गर्न सक्षम छैन भन्ने जुन फिलिङ्स उनीहरूको अनुभूति भइरहेको छ, त्यो अनुभूतिलाई सार्वजनिक गर्न थालेका छन्। त्यसबाट शिक्षा लिएर त्यसलाई एड्रेस सम्बोधन गरेर उनीहरूलाई विश्वस्त तुल्याउनुपर्छ कि नेपाल सरकार क्यापेबल छ तिमीहरूको जेन्युन इन्ट्रेस्टलाई प्रोटेक्ट गर्न भनेर। 1 र 2, हामीले भारत र चीनको सरकारहरूलाई हाम्रो कूटनीतिक क्षमताको पहिलो एक मात्र परीक्षण के हो भने हामीले भारत र चीनलाई यो कुरामा कन्भिन्स गर्नुपर्छ कि तिमीहरू जुन किसिमबाट आर्थिक उन्नति गरिरहेछौ, विश्वव्यापी आफ्नो नेतृत्व स्थापित गर्नलाई अगाडि बढिरहेछौ, तिमीहरूको त्यो लक्ष्य त्यस बेला मात्रै पुरा हुन्छ जब तिमीहरू नेपाल जस्तो राष्ट्र नजिकको राष्ट्रसितको सम्बन्ध तिमीहरूको स्टेबल हुन्छ, नेपाल प्रस्परस हुन्छ र नेपाल सक्षम हुन्छ, त्यो बेला मात्रै तिमीहरूको सुरक्षित हुन्छौ भन्ने कुरामा हामीले तिनलाई कन्भिन्स गर्न सक्यौँ भने त्यसले हाम्रो पनि हित गर्छ, उनका पनि हित गर्छ, दक्षिण एसियाको स्टेबिलिटीको पनि हित हुन्छ र नेपालको राजनीतिक नेतृत्वको क्षमता र नेपालको कूटनीतिक सिपको परीक्षा त्यसैबाट हुन्छ। बुदागत रूपमा भन्दा चाहिँ अब हामी यस्तो अवस्थामा छौँ र हामीले बस्दा बस्दै केही वर्षमै चीन विश्वको दोस्रो ठुलो अर्थतन्त्र भयो। अब 1 दशकमा पहिलो होला। भारत पछिल्लो 10 वर्षमा 10औं 11औँबाट 5औं ठुलो अर्थतन्त्र भयो। यही 5 वर्ष अब आउने कार्यकालमा म तेस्रो हुन्छु भन्दैछ हैन। जर्मनी र तपाईको के अरे जापानलाई पनि उछिन्छु भनिरहेछ। भनिसके पछाडि तर हामी चाहिँ दुईटैका बीचमा पृथ्वीनारायण शाहले भने जस्तै दुईटा ढुङ्गा बीचको तरुल, त्यो तरुल पनि एकदमै के भन्ने त्यसलाई बढ्न नसक्ने आयतनको। यसको मुख्य कारण के हो भने तपाईँले भारत र चीन दुईटा राष्ट्रलाई हेर्नुभयो भने जुन अवधिका कुरा गर्नुभयो त्यो अवधिको बारेमा पूर्वाग्रह नराखिकन हामीले त्यसलाई विश्लेषण गर्यौँ भने के पाउनुहुन्छ भने भारत र चीनको नेतृत्व आफ्नो देशको हितमा समर्पित छ। तिनको लक्ष्य आफ्नो देशको लाई अगाडि बढाउने छ। तिनको व्यक्तिगत स्वार्थ छैन। मलाई बताउनुहोस् 10 वर्ष पछिल्लो 10 वर्षमा भारतको कुन चाहिने प्रधानमन्त्रीलाई भारतको भ्रष्टाचारको आरोप लाग्यो, भारतको कुन चाहिने मन्त्रीलाई भ्रष्टाचारको आरोप लाग्यो, लागेकालाई सजाय नगरिकन कसले मुक्ति पायो अथवा चीनमा भयो? त्यो एउटा पनि कुराहरू त्यहाँ भएको देखिँदैन। किन भन्दा उनको ध्यान त्यहाँ छ। तिनले राजनीतिलाई पेसा नबनाएर व्रत बनाएका छन्। अर्को कुरा के भने हामी कहाँ र त्यहाँमा डिफ्रेन्सेस के हुन आयो भने त्यहाँ अनुभवी मान्छेहरूलाई ल्याएर राखेपछि गएको 10 वर्षमा भारतको मेजर पोर्टफोलियोजहरूमा मन्त्री परिवर्तनै भएको छैन। चीनमा परिवर्तन नै भएको छैन। हामी कहाँ 10 वर्ष होइन 10 महिनामा 10 वटा आइसकेका हुन्छन्। किन भन्दा हामी कहाँ पालो पुर्याउने भयो। सत्तामा जाने 3वटा पार्टीको बिचमा गणित मिलाउने, गठबन्धन गर्ने, भागभण्डा गर्ने, तिनको निम्तिमा गणित चाहिने, गणितको निम्तिमा पालो पुर्याएर मन्त्री बनाउनु पर्ने, योग्यताबाट बनाउनु पर्ने न अनुभवबाट होइन, त्यसको दक्षताबाट होइन, पालो पुर्याएर बनाउने, त्यसलाई फेरिदिने, अर्को ल्याउने, अर्को ल्याउने, अर्को ल्याउने। हामी स्थायित्वतिर जाँदै गएन। हामीले प्रशासनिक चाहिने संस्कार संस्कृति विकास नै गर्न चाहेनौँ।
हामीले के गर्यौँ भनेदेखि त्यो सत्तामा बसेको नेतृत्वको प्रधानमन्त्रीको अथवा 3वटा दलका प्रमुख नेताहरूको भनाइलाई कानुनभन्दा माथि राख्यौँ। उनले भनेपछि मान्छे निर्दोष हुने भयो, अदालतको फैसला को अर्थ नहुने भयो, तिनले भनेपछि मुद्दा फैसला हुने भयो, तिनले भनेपछि सबै कुरा हुने भए भन्दाखेरिमा त्यो ठ्याक्कै हामी कुन अवस्थामा पुगेका छौँ भने यो युगोस्लाभियामा मिलोभान जिलास भन्ने एकजना हुनुहुन्थ्यो, जो मिलोभान जिलास र मार्सल टिटो दुईटाले मिलेर क्रान्ति गर्नुभयो र साम्यवादको स्थापना गर्नुभयो। त्यो मिलोभान जिलास उपराष्ट्रपति, मार्सल टिटो राष्ट्रपति हुनुभयो। मिलोभान जिलासले एउटा किताब लेख्नुभयो द न्यू क्लास भनेर। यो जब जब क्रान्ति गरेर सफल भएर सत्तामा क्रान्तिकारीहरू आउँछन्, उनीहरूले आफूलाई पहिलो क्लासको ए क्लासको नागरिक ठान्छन् र उनीहरू आफूलाई कानुनभन्दा माथि राख्छन्, सम्पूर्ण सुविधाहरूको भोग गर्न थाल्छन् र जनताबाट पृथक हुन्छन् र आम जनतालाई थर्ड क्लासको सिटिजन बनाउँछन्। तिनलाई सम्पूर्ण कुराहरूबाट पृथक राख्छन्, विद्रोह हुन्छ, जनता असन्तुष्ट हुन्छ, परिणाम ध्वस्त हुन्छ। युगोस्लाभियाको नाम विश्वको मानचित्रमा कहीँ पनि फेला पर्दैन, देश नै सकाप भयो। नेपालकै उदाहरण हेर्नुभयो भने जुन बेलामा जङ्गबहादुरले जुन बेलाको कोत पर्व गरेर शासन सत्ता हत्याए, उनले चलाएको शासन 104 वर्ष चल्यो। उनले चलाएको शासन 104 वर्ष त चल्यो, तर ध्वस्त किन भयो? ध्वस्त गर्नुमा प्रमुख साधक चाहिएको थिए भन्दाखेरिमा जब उनीहरूले आएर राणाहरूलाई क्लासिफाइड गरे, एबिसी गरे, त्यो बी र सी को चित्त नबुझेर उनीहरू मुलुक छोडेर गए। मुलुक छोडेर गएपछि उनले फाइनेन्स गरे। 7 सालको क्रान्तिमा फाइनेन्स गर्ने, सङ्गठन बनाउने, सङ्गठनको उद्घाटन गर्ने र त्यो सङ्गठनको पहिलो अधिवेशन गर्ने मानिसको भन्दा त्यो महावीर शमशेरको सिनेमा हलमा भयो। फाइनेन्स गर्ने सुवर्ण शमशेर र महावीर शमशेर भए, जसलाई एक क्लास वर्गीकरण गरेर राणाहरूले देशबाट धपाएका थिए। त्यसले मूल कुरा के हो भनेदेखि हामीले चाहिने त्यसरी जान खोज्यौँ। परिणाम के भएको छ आजको देशमा, आजको अवस्थामा भने चाहिँ सर्वोच्च अदालतले न्यायिक सक्रियता चाहिँ नेपाली समाजले अनुभव गर्न थालेको छ। न्यायिक सक्रियताको आधारमा जब एउटा निर्वाचित सरकारले विघटन गरेको संसदलाई अदालतले अस्वीकार गर्यो, हामीले अर्को गल्ती गर्नुहुने थियौँ, हेपेर फेरि अर्को पटक गऱ्यौँ। अर्को पटक गर्दा अदालतले फलानुलाई प्रधानमन्त्री नियुक्त गर भनेर नियुक्ति नै गरेर पठाइदियो। कार्यकारीको संसारको कुनै पनि प्रजातन्त्रमा न्याय अदालतले प्रधानमन्त्रीको नाउँ तोकेको एउटा नयाँ कुराहरू इतिहासमा दर्ज हुन आयो। त्यसबाट हामी सिकेनौँ र हामीले कुर्सीमा त्यही गऱ्यौँ जुन गरेको कुरामा हामी विरोध गरेर सडकमा गएका थियौँ। त्यसबाट मात्रै होइन, अस्ति त यो अदालतले एउटा फैसला गर्यो कि हुम्लामा वायु सेवाको हाम्रो एयरलाइन्सको रेगुलर फ्लाइट चलाउन थाला पनि भन्यो अदालतले। अदालत त्यस बेलामा सक्रिय हुन्छ जब कार्यपालिका र विधायिका निष्क्रिय हुन्छन्। त्यो शून्यता चाहिँ कसै न कसैले फिलअप गर्नै पर्छ। जब न्यायपालिकाले फिलअप गर्न थाल्छ, त्यसको पनि एउटा स्टेज आउँछ जुन स्टेजमा गएर कार्यपालिकाले त्यसलाई टेर्दैन। जस्तो अहिले नै 2वटा उदाहरण आइसक्यो न्यायपालिकाले भनेको, कार्यपालिकाले नटेरेको। त्यो बेलामा स्वाभाविक रूपमा प्रजातान्त्रिक प्रक्रियाबाट जुन परिवर्तनहरू जनताको वैध चाहनाबाट व्यक्त गरेर हुन्छन्, त्यो चाहिँ अवरुद्ध हुन्छ र मुलुकमा दुर्घटना हुन्छ। अब फेरि G20मै जाउँ। त्यसको एउटा महत्त्वपूर्ण आयाम चाहिँ अमेरिकाका राष्ट्रपति बाइडेनदेखि लिएर ऋषि सुनकको त कुरा गरिहाल्नुभयो। सबै देशका राष्ट्र प्रमुख, सरकार प्रमुख आए, तर रुसले, भ्लादिमिर पुटिनले परराष्ट्र मन्त्रीलाई पठाइदिए, सी जिनपिङले प्रधानमन्त्रीलाई पठाइदिए। त्यसको केही अर्थ छ? नत्र भने विश्व मञ्चलाई मैले प्राथमिकता दिन्न भन्ने हो भने त ब्रिक्सको सम्मेलनमा दक्षिण अफ्रिकामा सी जिनपिङ पुगेकै हुन् केही अगाडि। यसलाई पहिले रुसमा जाउँ। राष्ट्रपति पुटिन आउन नसक्नुको 2वटा कारण हुनुपर्छ। एउटा कारण उहाँलाई यो युद्ध अपराधमा जुन इन्टरनेसनल क्रिमिनल कोर्टले वारन्ट जारी गरेको छ,
त्यो वारन्ट जारी गरेको हुनाले त्यो इम्ब्यारेसमेन्ट त्यो त पश्चिमा विश्वमा खतरा हुन सक्थ्यो, भारतमा त के हुन्छ र? जबकि भारत र रुस त अहिले तेलदेखि लिएर सबै कुरामा यति ठुलो साझेदार छन्। यो बडा विचित्रको संसार छ। पनामामा त्यहाँ बालवाला राष्ट्रपति शासन गरेर बसिरहनु भएको थियो। अमेरिकाको एयरफोर्स गयो, राष्ट्रपति भवनबाटै राष्ट्रपतिलाई समातेर लग्यो र पानामा होइन नि त हजुर, यो त अहिलेको भारत हो नि। अलास्कामा लगेर मुद्दा चलायो र लगेर जेलमा थुन्यो। छुट्ने बेलामा फ्रान्सले माग्यो, फ्रान्समा छुट्यायो। आखिर त्यो नोरेगा, राष्ट्रपति नोरेगा हाफ प्यारालिसिस भएको बेलामा अवस्थामा पनामामा फर्किनु पर्यो। बाटोमा आउँदाखेरिमा त्यो प्लेन कहाँनिर गएर अड्किन्छ, कहाँनिर के हुन्छ, के इम्ब्यारेसमेन्ट हुन्छ भनेर सतर्क हुनु रुस जस्तो एउटा ठुलो मुलुकको राष्ट्रपतिको नीतिमा स्वाभाविक हो। दोस्रो, युक्रेनको जुन युद्ध भइरहेको छ त्यो युद्धको कारणले सम्मेलनमा अस्चिलो पर्न सक्ने, इम्ब्यारेसमेन्ट हुन सक्ने सम्भावनाहरू पनि थिए। तर त्यसलाई कम्पेन्सेट राष्ट्रपति पुटिनले त्यो फरेन मिनिस्टरबाट गर्नुभयो। त्यो ल्याभरोभ चाहिँ अहिलेको संसारको सबभन्दा पुरानो परराष्ट्र मन्त्री हो, जसको सबभन्दा धेरै अनुभव छ, जसलाई संसारका सारा घटनाहरूमा उहाँ प्रत्यक्षतः संलग्न हुनुहुन्छ। त्यस्तो अनुभवी मानिसलाई पठाइसकेको हुनाले अहिलेको जुन G20 को डिक्लेरेसन भएको छ त्यो डिक्लेरेसनमा रुसले इम्ब्यारेस हुनु परेन, त्यो लाभान्वित हुनु हो। त्यसमा त अब यति सतर्कता र कूटनीतिक रूपमा प्रयोग गरिएको छ कि यो सायद भारतको चातुर्य होला। क्षेत्रीय लाभका लागि बल प्रयोग निन्दनीय भन्ने छ, रुसको नाम छैन। त्यसैले त्यो पुटिनको अनुपस्थितिलाई हामीले यसरी हेर्नु उचित हुन्छ। जहाँसम्म राष्ट्रपति सी जिनपिङको कुरा छ, सी जिनपिङले राष्ट्रपति भएको दिनदेखि सबै G20 का सबै बैठकहरूमा भाग लिनु भएको छ। उहाँले इन्टरनेसनल कन्फरेन्सहरूलाई अधिकांशमा उहाँले आफैले भाग लिनु भएको छ र जुन ढङ्गबाट उहाँ नेतृत्व स्थापित गर्न अघि सर्नु भएको छ माओ सेतुङ पछिको महानतम नेता बन्नको लागि, त्यस सन्दर्भमा उहाँको भारत नआउनु चाहिँ एउटा खड्किने कुरा हो। तर यसलाई हामीले दुई ढङ्गबाट नेपालले बुझ्नु उचित हुन्छ। एक, भारतले जुन ग्लोबल साउथको लिडरसिप लिन खोजिरहेछ त्यो चीनलाई स्वीकार्य छैन। त्यसले चीन त्यसलाई साथ दिन खोजिरहेको छैन। दोस्रो, छरछिमेकमा यसबाट जो स्वाभाविक रूपमा भारतको प्रभाव बढ्छ त्यसलाई रोक्न चाहनुहुन्थ्यो सी जिनपिङ। त्यसैले भारत र चीनको बीचमा बढ्दै गएको द्वन्द्व र बढ्दै गएको प्रतिस्पर्धा र बढ्दै गएको अविश्वास सँगसँगै भारतको पश्चिमी राष्ट्र र खास गरेर अमेरिकासितको सम्बन्ध लहसिने स्तरको सामरिक मामिलामा ज्यादै नगिचिएको अवस्था छ। त्यसबाट त्यसलाई चीनले आफ्नो निम्तिमा खतरा ठानेको छ। यसलाई पुष्टि गर्नको निम्तिमा एउटा हामीले स्मरण गर्नुपर्ने कुरा के छ भने लामो फ्लाइटबाट अमेरिकी राष्ट्रपति 8 तारिखमा दिल्ली आउनुभयो। आएपछि एयरपोर्टबाट सोझै प्रोटोकल नागेर उहाँ सोझै प्रधानमन्त्रीको निवासमा जानुभयो र प्राइम मिनिस्टर नरेन्द्र मोदीसित उहाँको लामो अत्यन्तै महत्त्वपूर्ण द्विपक्षीय वार्ता भए, जसमा अमेरिकाले लामो समयदेखि रोकेर राखेको सेन्सिटिभ स्ट्राटेजिकल टेक्नोलोजी ट्रान्सफर गर्ने कुरामा पनि समझदारी दुईटा देशको बीचमा भयो। त्यसले अमेरिका र भारतको बीचको निकटताले चीनलाई हच्कायो र राष्ट्रपति सी जिनपिङ आउनु भएन। त्यसले नेपालको पूर्व सङ्केत भइहाल्छ नि कूटनीतिमा। 8 तारिखमा मात्रै भएको होइन नि त, ती त धेरै कुराहरू तय नै हो। यो प्रोटोकल ब्रेक गरेर राष्ट्रपति प्रधानमन्त्रीको घरमा जाने कुरा चाहिँ यो पहिलो घटना हो। होइन, घटना त पहिलो हो, तर पहिले सार्वजनिक पनि थियो भन्न खोज्या। यो त्यो थिएन, यो प्रोटोकलको यो उनीहरू बिचमा त थाहा हुन्छ नि कूटनीतिक तहमा त। होइन, त्यो त सारा बन्दोबस्त गर्नुपर्छ उहाँको, त्यो त गरे हुन्छ, तर बाहिर सार्वजनिक भनिएको थिएन। यसलाई आश्चर्यजनक रूपमा र एउटा विशेषतापूर्ण कुरा भन्नबाट लिइएको छ।
मूल कुरा के हो भनेदेखि हामीले भारत यसले विश्वलाई एउटा मेसेज दिएको छ G20 मिटिङले, नेपाललाई एउटा अर्को खालको मेसेज दिएको छ। विश्वलाई दिएको मेसेज के हो भने यो जुन अहिले 21औं शताब्दीको प्रारम्भमा विश्वका सबै एक्सपर्टहरू, सबै स्टेट्सम्यानहरूले एउटा एग्री गरेका थिए कि हिस्ट्री अफ 21st सेन्चुरी विल बी रिटन बाई एसिया भनेर। एसिया भने अर्थ इन्डिया र चाइना हो। भारत र चीन दुईटा मिले भने एसियाले यो 21st सेन्चुरीको इतिहास लेख्छन्। एसिया अगाडि बढ्छ। यदि यी दुईटाको बिचमा द्वन्द्व बढिरह्यो र त्यो अझ तिखारिएर गयो भने एउटा सम्भावना छ अमेरिकाले आफ्नो एकाधिकारलाई कायम राख्छ। त्यस निम्ति विश्वको लागि एउटा क्वेसनेबल क्वेसन चाहिँ यहाँ प्रस्तुत भएको छ। नेपालको लागि चाहिँ के छ भने यदि हामीले भारत र चीनको बिचको अत्यन्तै सौहार्दपूर्ण सम्बन्ध, हनीमुन स्टेजको रिलेसन्सको फल के हुन्छ भन्दा हामीले लिपुलेखमा भोगिसकेका छौँ। यसको उदाहरणै छ नि, एउटा ठुलो जङ्गलमा चाहिँ जङ्गली हात्तीहरूले प्रेमालाप गरे पनि अरू साना जनावरलाई सकसै हुन्छ, झगडा गरे त त्यो कलहको बभण्डर भइहाल्यो। त लिपुलेखमा हामीले भोगिसकेका छौँ। अब आएर के गरी उनीहरूको बिचमा चाहिने सम्बन्ध अत्यन्तै खराब भयो र त्यो द्वन्द्व बढेर गयो भने के हुन्छ भन्दा त्यसको राप हामीले भोग्न थालिसकेका छौँ। त्यसबाट शिक्षा लिएर हामीले यदि विश्वलाईमा योगदान दिन चाहने हो भने, यदि हामीले एसियाको हित गर्न चाहने हो भने, यदि हामीले विश्व इतिहासको 21औं शताब्दीको इतिहासमा नेपालको भूमिकालाई स्थापित गर्न चाहने हो भने भारत र चीनको बिचमा विश्वासको सञ्चिति बढाउनलाई, सम्बन्ध सौहार्दपूर्ण बनाउनुको निम्तिमा हामीले नेपालले त्यसको भूमिका खेल्न सक्छ, खेल्न पर्छ। त्यो खेल्यो भने अथवा खेल्न सक्यो भने नेपालको राजनीतिक नेतृत्वको क्षमता, नेपालको कूटनीतिक सिप र नेपालको जियोपोलिटिकल लोकेसन जुन छ त्यो लोकेसनप्रतिको न्याय स्थापित हुन्छ र नेपालको प्रस्पेरिटीलाई पनि त्यसले सुरक्षित पार्छ। अन्यथा नेपाल एउटा अत्यन्तै गम्भीर त्यस्तो सङ्कटमा हामी पर्नेछौँ जसले हाम्रो भूगोल र हाम्रो इतिहास दुवैलाई, त्यसले हामीले भारतले र नेपालले दुईटैले भन्ने गरेको रोटी बेटीदेखि, खुला सिमानादेखि, सांस्कृतिक सम्बन्धदेखि लिएर हैन जे भनिए पनि तर परिणामले देखियो कि हामी प्राथमिकतामा छैनौँ, हामी त्यसका लागि योग्य छैनौँ अथवा भारतले हामीलाई लागि योग्य सम्झिएन। यस्तो नाजुक सन्तुलनका बीचमा हाम्रा सबै अवयवहरू, सबै सूचकाङ्कहरू ऋणात्मक छन्। अर्थतन्त्रको, विश्व मानचित्रमा हाम्रो उपस्थितिको, हाम्रो आफ्नो गौरवको, हाम्रो नेपालीहरूको अहिले भर्खरै तथ्याङ्कहरू कति सङ्ख्यामा विदेश गइरहेछन् पढ्नका लागि र रोजगारीका लागि भन्ने यो इतिहासकै सबभन्दा काली लाग्दो तथ्याङ्क आइरहेछ भने पछाडि त्यस्तो अवस्थामा पनि तपाईले अघि बिम्बात्मक रूपमा भने जस्तो अब आज पनि पहिलो वर्ग, दोस्रो वर्ग र तेस्रो वर्गका रूपमा त्यो अधिकार र त्यो प्रभुत्व र त्यो अहङ्कार चाहिँ अहिले पनि अहिलेको राजनीतिक नेतृत्वले त्यागेको छैन। अब कहाँ पुग्छौँ हामी? हामी चाहिँ एउटा सङ्घारमा आइपुगेको छ मुलुक। हामीले विश्वमा प्रचलित सबै किसिमका राजनीतिक व्यवस्थाहरूको अभ्यास गरिसकेका छौँ। त्यो सबै अभ्यास गरेर असफल भएर हामी एउटा प्रयोगमा अहिले गएका छौँ। त्यो प्रयोगमा गएकोमा पनि संविधानका निर्माता स्वयंहरू नै यो संविधानप्रतिको असन्तोष सार्वजनिक गरिरहनु भएको छ। अवस्था काली लाग्दो नै हो। आर्थिक अवस्था तपाईँले बताउनुभयो, नेपालको युवा पिँढीमा देशप्रति विश्वास छैन, आफ्नो भविष्य सुरक्षित छैन भन्ने कुरा उनीहरू निर्कोमा पुगेका छन्, उनीहरू गएका छन्। नेतृत्वको कुरा गर्दाखेरिमा अरू कुरामा लामो कुरा गर्नुपर्ने आवश्यकता छैन। अस्ति क्लास 12 को जब जाँच दिए हाम्रा विद्यार्थीहरूले, जाँचको अन्तिम दिनमा बाहिर आउँदाखेरिमा साथीहरूले अब हामी खाडीमा भेटौँला भनेर एकअर्कोसँग बिदा मागेर त्यति गर्दाखेरिमा पनि हाम्रो नेतृत्वमा बसेका मानिसहरूको
संवेदनशीलता जन्मिन सकेन, उनीहरूमा भावनात्मक उत्तेजना हुन सकेन, उनीहरूमा मैले यो कुन दुर्गतिमा हामी पुगेछौँ भन्ने कुराको हेक्का हुन सकेन, उनीहरू साबे बमोजिम निरर्थक शब्दहरूको सङ्कलनमा एउटा भाषण गरेर बस्ने, जुन उनीहरूले गरे उद्घाटन गरेर बस्ने, उनीहरूले हरेक सत्तामा बसेका प्रधानमन्त्रीदेखि मन्त्रीदेखि ठुला नेताहरू यस्तो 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 गर्नुपर्छ भनेर भन्दै हिँडिरहेछन्। उनीहरूले गर्नुपर्छ भनेर कसलाई सुनाएको? जनताले त गर्ने होइन होला, आफैले गर्ने होला। त्यसैले त्यस्ता गैरजिम्मेवारहरू जुन प्रवृत्तिहरू भएको छन्, जुन ढङ्गबाट प्रशासकीय शिथिलता हदैसम्म बढेर गएको छ, त्यो बेलामा निराशाका कुराहरू गर्नु स्वाभाविक हो। तर राष्ट्र आत्मविश्वासमा मात्रै हुर्किन्छ, राष्ट्र आफ्नो विगत इतिहासमा गर्व गरेर मात्रै जीवित रहन सक्छ, राष्ट्र आफ्नो पहिचानलाई जोगाएर मात्रै शिर ठाडो गरेर बस्न सक्छ। त्यस निम्ति हामीले आफ्नो दक्षतालाई, हाम्रा अनुभवहरूलाई हामीले फेरि एकचोटि बिउजाउनु आवश्यक छ। यो बिउजाउनु यात्री चाहिँ यस निम्ति आवश्यकता छ, हाम्रा युवा पुस्तामा हीनता बोध बढेर गएको छ। हाम्रो नेतृत्वमा टाउको ठाडो गर्न नसक्ने अवस्था देखा परिराखेको छ। त्यो बेलामा हामीले सेक्का राख्नुपर्छ। हाम्रा इतिहास शिर निहुराउने होइन, शिर ठाडो पार्ने खालको इतिहास छ। उदाहरणको लागि हामीले दुईटा हाम्रा छिमेकीहरूको कुरा गऱ्यौँ। छिमेकीहरूको कुरा गर्दामा एउटा कुरा सधैँ हाम्रो नेताहरूले पनि, हाम्रा युवा पुस्ताले पनि हेक्का राख्नुपर्ने कुरा के हो भने, जुन बेलामा भारतलाई छोडेर अङ्ग्रेजहरू गए, त्यो जाने बेलामा भारत भन्ने देश एउटा कन्सेप्ट मात्रै थियो। त्यहाँ झन्डै करिब करिब 600 राज्यहरूको टुक्रा टाक्रीमा देश विभाजित थियो र जसलाई युनिफाइड गरेर युनियन अफ इन्डिया स्थापित गर्न भारत सरकारलाई गाह्रो भएको थियो। जुनागढ, हैदराबाद जस्ता प्रान्तहरूले स्वतन्त्रताको घोषणा गरिसकेका थिए। युनाइटेड नेसन्सको मेम्बरसिपको लागि उनीहरूले एप्लाई समेत गरिसकेका थिए। त्यो बेलामा भारतका तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूले नेपालका तत्कालीन प्रधानमन्त्रीलाई लिखित चिठी पठाएर नेपालसँग सैनिक सहयोग माग्नुभयो र हामीले 10 बटालियन्स तपाईँको चाहिने सेना पठाएर शारदा शमशेर प्रधानमन्त्रीका छोराको नेतृत्वमा कमान्डमा पठाएर त्यो सेनाले बसेर भारतको युनियन अफ इन्डिया इस्टाब्लिस गरिदियो र त्यो एकीकरण कम्प्लिट भएपछि हाम्रो सेना फर्किन लाग्दा प्रधानमन्त्री जवाहरलाल नेहरूको अर्को चिठी हाम्रो प्रधानमन्त्री आयो। त्यो प्रधान चिठीमा लेखियो, तिम्रो सेना फिर्ता नपठाइदेऊ, अझै हामीलाई गाह्रो छ, उपद्रव हुनसक्छ, केही समय राखिदेऊ। अनि फेरि हामीले केही सेना हामीले राख्यौँ र त्यो राखे बापतमा भारतको युनियन अफ इन्डिया इस्टाब्लिस भयो, बिल्डअप गरेर गयो। हामी गल्ती कहाँनिर गर्छौँ भने हामीले त्यो हाम्रो जुन चाहिँ हैसियत हो, हाम्रो क्षमता हो, त्यो क्षमतालाई हामीले बुझेनौँ। कूटनीतिक सिपलाई पनि बुझेनौँ। हाम्रो राजनीतिक नेतृत्वले निर्णय गर्ने जुन तदारुकता देखायो, त्यो तदारुकतालाई पनि हामी बुझ्दैनौँ र हामी त्यसको 2 वर्षपछि नेपाली सेनाको सङ्ख्या स्वाट्टै घटाइदिन्छौँ र अनि हाम्रो नेपाली सेनालाई को दक्षता बढाउनुको निम्तिमा 3 लाख तालिम निम्ति भारतीय मिलिटरी मिसन बोलाइदिन्छौँ। हाम्रा गल्तीहरू भएको छन्, तर गल्ती भनेको अर्थ हिजो हाम्रो क्षमता थिएन भने होइन। त्यसै गरेर चीनको सुरक्षाका निम्तिमा अप्ठ्यारो परेको बेलामा नेपालले डिसाइसिभ रोलहरू प्ले गरेका छ। त्यो हामीले त्यस निम्ति हामीले हाम्रो पहिचानलाई, हाम्रो हिजोको कन्ट्रिब्युसनलाई उनीहरूलाई सम्झाउनु पर्ने पनि आवश्यकता छ। आफैले सम्झिएर त्यो दक्षता, त्यो निर्णय गर्ने क्षमता, राष्ट्रपतिको तपाईँको समर्पणको भाव र मेरो स्वार्थ होइन मुलुकको स्वार्थमा केन्द्रित हुने हाम्रो त्यस्तो मनोवृत्तिहरू हामीले विकास गर्न सक्यौँ र हामीले नेतृत्वले पर्याप्त उहाँहरूले सहयोग गरिसक्नुभयो। नेतृत्वले चाहेका कुराहरू सब आफ्नो अतिरिक्त उहाँका तृष्णाहरू सायद मेटाइसक्नुभयो। अब उहाँहरूले अबेला भयो, अब उहाँले राष्ट्रको निम्तिमा समर्पित भएर एउटा निर्णय गरेर
यदि अगाडि बढ्न सक्यौँ भने, यदि हामीले दुईटै छिमेकीहरूलाई विश्वस्त तुल्याउन सक्यौँ भने, यदि हामीले दुईटै छिमेकीहरूको जुन विश्वास घटेर गएको छ त्यसलाई रोक्न सक्यौँ भने, यदि हामीले अमेरिका, भारत र चीनको जुन यहाँ स्ट्राटेजिक राडारमा परेर त्यसको रापले हाम्रो सार्वजनिक जीवन बिथुल्न खोजिरहेछ, जुन ढङ्गबाट हाम्रा प्रमुख राजनीतिक दलहरू, हाम्रो यहाँको नागरिक समाज यहाँलाई यो तीनवटा विदेशी शक्तिहरूको पक्ष वा विपक्षमा ध्रुवीकरण गर्ने तरिकाहरू बढ्न थालेका छन्। त्यो खतराको बाटोबाट रोक्न सक्यौँ भने निश्चित रूपमा देशको भविष्य छ। हामीले गर्नुपर्ने कुरा त्यही हो। हामीले मुलुकलाई जोगाउनुपर्छ, हाम्रो पहिचान बचाउनुपर्छ, हाम्रो भूगोल र इतिहासलाई सुरक्षित राख्नु। हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई। हामीसँग हुनुहुन्थ्यो पूर्व परराष्ट्र मन्त्री परराष्ट्रविद रमेशनाथ पाण्डे। हामीले सेप्टेम्बर 9 र 10 मा भएको G20 को भारतमा सम्पन्न शिखर सम्मेलनलाई प्रस्थान बिन्दु बनाएर भूराजनीति र नेपाल समग्र विषयमा विहङ्गम समीक्षा गर्ने प्रयत्न गऱ्यौँ। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्कार।